राजा हटाएकै यही कारणले इन्डियाले हटाएको हो। इन्डियाले हटाए, मैले भने इन्डियाले हटाए। नेपाली काङ्ग्रेसलाई 10 वर्षसम्म दुईवटा युद्ध गर्न लगाएपछि एउटा सिनको पनि भाँचिएन, केही पनि गर्न सकेन नेपालमा। अनि राजा वीरेन्द्रले यो नेपाल शान्ति क्षेत्र नेपालको प्रस्ताव ल्याइसकेपछि विश्वको फर्स्ट वर्ल्डका सबै मान्छेले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई स्वीकार गरे र विश्व शक्ति नेपालपछि आयो। इन्डियालाई घृणा गर्ने अवस्थामा। नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनीतिक विश्लेषक प्राडा शास्त्र दत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा। धन्यवाद छ बाबु। यो गएको 25 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि दार्चुला जिल्लामा एउटा धार्मिक र सांस्कृतिक कार्यक्रम गरे। उनले त्यो त अहिलेसम्म पनि नेपालकै हो भनेर नेपालीहरूले भनिरहेका बेलामा उनले त्यहाँ नेपाललाई, सरकारलाई नै जानकारी नगराइकन त्यहाँ क्रियाकलाप गरिरहँदाखेरि पनि सरकार मौन छ, यसको बारेमा भन्न सक्दैन। यो बारेमा तपाईँले के भन्नुहुन्छ? यो त यसको त लामो श्रृङ्खला छ। यो इन्डियाले नेपाललाई हेप्ने अथवा इन्डियाको औपनिवेशिक सोच, जो अङ्ग्रेजले उपनिवेश बनाएको थिए, इन्डियाले पनि त्यही सिकेको छ कि हामीले पनि उपनिवेश बनाउनुपर्छ भन्ने। आफू चाहिँ यो हाम्रो नेपालीमा चलन छ नि, हरेक सासू बुहारी हुन्छ, हरेक बुहारी भएपछि सासू हुन्छ, फेरि सासू भएपछि फेरि बुहारीले गरेको अत्याचार यसो भएको, यो अत्याचार गर्नु हुँदैन भनेर सुधार्दैन अरे कि आफू सासू भएपछि त्यही अनुकरण गर्छ। त इन्डिया स्वतन्त्र भएर पनि चाहिँ त्यो बेलायतीले जे गर्थे त्यही परम्परा गर्छन्। मोदीको अहिले त्यहाँ आउने आगमन त्यो ब्रिटिस मेन्टालिटी हो। हुन त इन्डियालाई भन्नुहुन्छ भने अहिलेसम्म इन्डिया भारत भएकै छैन, इन्डियै छ। तर उनले अस्ति G20 को सम्मेलनमा पनि भारत लेखेका थिए आफ्नो उसमा। अनि उसले बनाउन चाहेछन्, तर त्यो बनाएर बाहिर लेख्ने कुरा चाहिँ जसरी त्यो कुरा त प्रचण्डले म देश बनाउँछु, देश शान्तमय बनाउँछु, भ्रष्टाचार रहित बनाउँछु भन्छ, तर तिनकै पार्टीले मात्रै बदमासी गर्छन्, भ्रष्टाचार गर्छन्, लुट्छन्, खान्छन् नि। त्यो भने जस्तै हो। इन्डियाले त्यहाँ भारत भनेर लेखेको, त्यो भारत इन्डियामा लेख्यो। इन्डिया भारत भएकै छैन। इन्डिया चाहिँ अहिले पनि खालि गोरा इन्डियन हुने ठाउँमा इन्डियन, काला इन्डियन शासनमा बसेका छन्। तर बानी बेहोरा त्यो लर्ड मेकालेले बनाएको संविधानको मार्गदर्शन, नेहरूलाई दिएको तालिम, जुन चाहिँ ग्रुमिङ गरेका थियो नेहरूलाई, लर्ड माउन्टबेटन इन्डिया स्वतन्त्र भएपछि 1 वर्षसम्म बेलायती अर्थनीति कसरी लगाउने, बेलायती कानुन, बेलायती सुप्रिम कोर्ट कसरी बनाउने, बेलायतको चाहिँ ट्याक्स सिस्टम कसरी चाहिँ निरन्तरता दिने, बेलायतको संविधान अनुसार कसरी इन्डियाले चाहिँ शासन गरिराख्ने, सधैँभरि बेलायतकै जस्तो पार्लियामेन्ट बनाउने। अनि त्यो सबै बेलायती डोमिनेसनमा अहिले पनि त्यो संविधानमा बेलायतको पार्लियामेन्टले पास गरेर इन्डिया स्वतन्त्र विधेयक जुन पास गरेको छ, त्यो त बेलायतको निगाहमा इन्डिया स्वतन्त्र भएछ। बेलायतले आज पनि इन्डियालाई स्वतन्त्र बनाएछ भन्ने कुरा त्यो घोषणापत्रलाई केलाएर हेऱ्यो भने इन्डिया चाहिँ बेलायतले पूर्ण स्वतन्त्र दिएको होइन। त्यसको प्रमाणस्वरूप इन्डिया अहिले पनि बेलायतको चाहिँ यो उपनिवेशको बिचमा बेलायतको जुन चाहिँ उपनिवेश भएका देशहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनको इन्डियामा सदस्य छ। इन्डिया त्यसको सङ्गठनको सदस्य छ। त त्यसैले इन्डियाका त्यो सङ्गठन भएका जति मुलुक छन् त्यो संविधानले छुट्टै शब्द प्रयोग गरेर उनीहरूले चाहिँ उनीहरूको डिप्लोमेटिक रिलेसनमा पनि छुट्टै शब्द प्रयोग गरेर त्यही अनुसार शासन कन्फरेन्स यिनीहरू बेलामा बेलायतको उसमा गर्दछन्। कमनवेल्थ कन्ट्री भन्छन् तिनीहरूलाई। कमनवेल्थ कन्ट्रीको सदस्य इन्डिया पनि हो। अब कमनवेल्थ सदस्य भएको अर्को शब्द के हो भने हेड अफ द स्टेट बेलायतको महारानी हो।
अहिले पनि कमनवेल्थको मेम्बर भएको हेड अफ द स्टेट चाहिँ अस्ट्रेलिया बेलायतको महारानी, अस्ट्रेलियाको हेड अफ द स्टेट बेलायतको महारानी, न्युजिल्यान्डको हेड अफ द स्टेट बेलायतको महारानी, अनि कयौँ अरू देशको पनि, पपुवा न्यू गिनीको पनि, यिनीहरू कयौँ देशको बेलायतको महारानी चाहिँ हेड अफ द स्टेट हो। त्यो हेड अफ द स्टेट इन्डियाले चाहिँ राष्ट्रपति बनाए पनि हेड अफ द स्टेट बेलायतको महारानी हुने कमनवेल्थको मेम्बर चाहिँ छाडेको छैन। त्यसो हुनाले उनीहरूको मानसिक रोग नै। फेरि अर्को कुरा यसरी बुझ्छु म, अर्को कुरा चाहिँ भारतवर्ष भनेको प्राच्य भूमि हो, पूर्वीय धर्म दर्शनको थलो हो भनेर हामीले बुझ्छौँ। त्यो नेपालीले मात्रै बुझ्छन्, त इन्डियनहरूले त्यो बुझ्न छाडेका छन्। भारत बनाउने भनेको प्राच्य धर्म दर्शनलाई चाहिँ जोगाउन भनेको हो भारत भनेको। तर त्यो भारत भनेको उनीहरूले बुझ्न सकेका छैनन् के, त्यो बनाउन सकेका छैनन् के। त्यो बनाउन नसकेको कारणले उनीहरूले त्यसलाई इन्डिया हुनुपर्ने कमनवेल्थको मेम्बर मात्रै भएछ, औपनिवेशिक सोच छ। त्यसमा पनि उनीहरूको जिनमा जुन चाहिँ शरीरको, मान्छेको शरीरमा चाहिँ वैदिक संस्कार अनुसार के हुन्छ भने हाम्रो 5 पुस्तासम्म रहने जिन हुन्छ, 7 पुस्तासम्म रहने जिन हुन्छ, अनि 20 पुस्तासम्म नकारात्मक काम गरेर नेगेटिभ एटिच्युडमा गयो भने 20 पुस्ता गची भएपछि शरीरभित्र धर्म संस्कारको जुन वैदिक संस्कारको जिन हो त्यो हराइसक्छ। त्यहाँ भनेपछि जुन वैदिक सनातन एउटा हिन्दू धर्म भन्छ नि, त्यो हराइसक्यो। त्यो हराइसक्यो। किनभने भारत चाहिँ 629 बाट 1945 सम्म त वैध रूपमा विदेशीको गुलाम भयो भनेको त्यो 1318 वर्ष हुन्छ। 1318 वर्षसम्म विदेशीको गुलाम भएर बसेकाको गुलामी मानसिकता बाहेक अरूको मानसिकता हुनै सक्दैन। कसरी चाहिँ विदेशीले शासन गरेर उनीहरूलाई दुःख दिएका थिए, मैले अहिले सासु बुहारीको उदाहरण दिएँ नि, त्यो दुःख अब हामी सत्तामा आएपछि नि त्यही गर्नुपर्छ भन्ने उनीहरूको जीवन शरीरमा नै त्यही अवस्था छ। र कमजोर देशलाई उनीहरूले त्यो हेप्ने, अरूलाई हेप्ने, अरूलाई दुःख दिने, अरूलाई सताउने, अरूको लुटेर खाने मानसिकता नै त्यो क्रिस्चियन मेन्टालिटी हो, बेलायती मेन्टालिटी हो, गोरा मेन्टालिटी हो। इन्डियामा त्यो किसिमको दुःख पाएका छन् तिनीहरूले, दुःख पाएका त्यही दुःख अरूलाई दिन्छ। हामीमा त्यो जिन आएको छैन। नेपाल कहिल्यै पनि कुनै देशको एक दिन पनि गुलाम भएको छैन, एकपटक पनि गुलाम भएको छैन। त्यो अङ्ग्रेजले गुलाम इन्डिया जस्तै बनाउन त इन्डियाका त 665वटा राष्ट्रलाई इन्डिया अङ्ग्रेजहरूले गुलाम बनाउँदै गएर जम्मै इन्डियालाई बनाएको। इन्डिया त यो अहिलेको इन्डिया त अङ्ग्रेजले बनाइदिएको नि। त्यो अङ्ग्रेजको निगाह त बिर्सन सक्दैन। प्रभुले बनाइदिएको इन्डिया अहिले। इन्डियामा त 665वटा बेग्लै स्वतन्त्र राज्य थिए। ती स्वतन्त्र राज्यले एक ठाउँमा ल्याइदिएर यत्रो ठुलो विशाल इन्डिया बनाइदिएको त त्यही गोराले बनाइदिएको। त्यसो हुनाले गोरा त यिनको लागि बाउ हो, इनको लागि गुरु हो, इनको लागि मालिक हो। त्यो गोराको प्रवृत्ति जे छ त्यो प्रवृत्ति अहिले पनि ब्रिटिसहरू चाहिँ इन्डियाको चाहिँ अहिले पनि मालिक हो। ब्रिटिसहरू इन्डिया पनि अहिलेको मालिक हो। ब्रिटिसकै आदेश अनुसार त्यहाँको संविधान चलेको छ। ब्रिटिसकै मैले अघि भनेपछि कमनवेल्थको मेम्बर पनि छ इन्डिया त। इन्डियाको राजदूत चाहिँ कमनवेल्थको मेम्बर भएको राजदूतलाई उनीहरूले चाहिँ त्यो कमनवेल्थको मेम्बर भएको राजदूतको नामै अलग अलग हुन्छ उनीहरूको। ठिक छ। तर अहिले जसरी भारतले नेपालमा हस्तक्षेपकारी भूमिका खेलिरहेको छ नि त, यो अलिकति दादागिरी देखाए जस्तो, यसो नेपाल सरकार चाहिँ किन मौन त? अब नेपाल सरकार यस दादागिरी देखाउनको लागि नेपाल सरकारका बसेकाहरू यिनीहरू चाहिँ नेपालमा पञ्चायती व्यवस्था भनेको वैदिक शासन पद्धतिभित्रको व्यवस्था हो। त्यो वैदिक शासन पद्धतिभित्रको व्यवस्था, पञ्चायत व्यवस्था ढालेर बेलायती व्यवस्था ल्याउनको लागि चाहिँ इन्डियाको चाहना चाहिँ इन्डियाले उठाएका नेपाली काङ्ग्रेसको चाहना सुरुमा, त्यसपछि एमालेको चाहना, अनि यो दुई चाहनाबाट त्यो आउन सकेन। हजुर, दुवै चाहनाबाट पुरा हुन सकेन। यिनीहरूले त 2007 सालपछि नै नेपाल इन्डियाको एउटा स्टेट बनाउने भन्ने योजना थियो। त्रिभुवनलाई प्रस्ताव गरेको थियो, तिमी राष्ट्रपति दिन्छु, तिमीलाई राष्ट्रपति बनाइदिन्छु, तिमी चाहिँ
यहाँ चाहिँ इन्डियाभरि नेपालको सानो देशको राजा के हो भने इन्डियाभरिको राजा भइन्छ भनेर राष्ट्रपतिको कुरा यिनीहरूले गरिरहेको थिए होइन। अब त्यो भनेको नेपाललाई डोमिनेट गरेको एउटा हेला गरेको हेपेको एउटा अवस्था हो। त्यसपछि आएर राजा महेन्द्रको पालामा पनि यिनीहरूले चाहिँ बङ्गलादेशलाई यिनीहरूले अधीनस्थ गराउने बेलामा बङ्गलादेशलाई चाहिँ यिनीहरूले राजा महेन्द्र तुरन्त मान्यता देऊ भनेर इन्दिरा गान्धीले फोन गरेको थिए। राजाले फोन उठाएनन् अनि त्यो प्रधानमन्त्रीले गरेको हुनाले प्रधानमन्त्री नेपालका प्रधानमन्त्री त्यस बेला कृतिनिधि बिष्ट थिए। कृतिनिधि बिष्टले त्यो फोन उठाए। त्यो फोन उठाएपछि किन मान्यता 6वटा देशले मुलुकले मान्यता दिए बेला किन मान्यता दिएन भन्ने बेला एउटा शब्द तपाईले हिजो अस्तिका न्युज पेपरमा पनि यो कुरा चाहिँ आएको छ। एउटा शब्द केवल हुन्छ नेपालमा राजा भएर बस्ने इच्छा छैन कि क्या हो, राजा भएर बस्ने इच्छा छैन भने मात्रै, नत्र बङ्गलादेशलाई तुरन्त मान्यता देऊ भनेर आदेश दिएछ। त्यो पनि यस्तै अहिले नेहरूले त्यहाँ आएको जस्तो एउटा घटना इन्दिराको कालमा यस किसिमको भएको घटना हो। त्यसपछि 36 सालको त्यो करिब 28 सालको कुरा थियो। 31 सालमा गएर नागाबन्दी गर्न थाल्यो। नागाबन्दी गरेर नेपाललाई हैरान गर्यो। नेपाललाई दुःख दिने ठाउँ, नेपाललाई त जति बेला पनि दुःख दिने उले बहाना गरेछ। दुःख दिने, हेप्ने, सताउने, हराउने। अब यो चाहिँ कालापानीको कुरा त मेरो शब्दमा भन्नुहुन्छ भने यो सानो कुरा हो। कालापानी भनेको कालापानी भन्दा बढ्ता त हाम्रो सतलजसम्मको भूमि हाम्रो हो नि। टिस्टादेखि सतलजसम्मको भूमि हो हाम्रो। भूमिले बङ्गलादेश अहिलेको बङ्गलादेशसँग छुन्छ। हामी बङ्गलादेशबाट स्वतन्त्र सिपोर्ट पाउन सक्ने अवस्थामा छौँ। त्यो कुरा समेतलाई चाहिँ इन्डिया स्वतन्त्र बेलायतीले छोडेर गएपछि त्यस पूर्वको भूमि बेलायतले छोडेर जाने बेलामा इन्डियामा पहिले जोसुकैले आफ्नो भूभाग दाबी गर्न सक्छन्। आफ्नो भूभाग हामीले छोडेर जान लायौँ। कसैले पनि स्वतन्त्र भएर बस्न चाहन्छ भने स्वतन्त्र भएर ती जुन 565वटा राज्य थिए तिनीहरूले स्वतन्त्र हुन चाहन्छन् भनेर बेलायतले छोड्ने बेला त्यो भनेको थियो। त्यस आधारमा हाम्रो विशाल नेपाल जुन हो झुक्क्याएर इन्डियामा ल्याएको, त्यो नेपालले आजसम्म ऱ्याटिफाई गरेको छैन। हाम्रो चाहिँ टिस्टादेखि सतलजसम्मको भूमि जुन छ त्यो नेपालको भूमि हो। आज पनि छ, त्यो वैध रूपमा नेपालको भूमि हो, अवैध पनि होइन, तर दमन गरेर राखेको छ। त्यो हाम्रो भूमि हो, तर त्यो त पाउने छुट्टै छ। यता आफ्नो भएको पनि गुमाइसक्यो। त्यतिले पनि नपुगेर सुस्तामा मिच्या छ। सीमाभरि वरिपरि जति सीमा छ, सीमामा 84 ठाउँमा अहिले पनि अतिक्रमण छ इन्डियाको। यो सीमा अलिकति यो व्यवस्थित गराउनु पर्ने हो खासमा होइन। नेपालमा त भारतले निकै यो सीमामा चाहिँ अलिकति मिचेको भनेर समाचार त आएकै हुन्छ बेला बेलामा। तराईतिर त्यस्तै छ। पूर्वदेखि पश्चिमसम्म नै त्यही हालत छ। भनेपछि यो सरकारले सीमा पनि व्यवस्थापन गर्न सक्दैन, न भारतलाई केही भन्न सक्छ। यो किन यति धेरै लाचार छ? लाचार किन छ भने मैले अघि भन्दै गएँ, नेपाललाई अतिक्रमण गर्न त इन्डियामा राजा त्रिभुवनलाई सकेन, राजा महेन्द्रलाई सकेन, राजा वीरेन्द्रलाई राजाहरूलाई चाहिँ सकेन, नेताहरूलाई चाहिँ अहिले नेता होइन सकेन। त्यसकारण राजा विरुद्ध खेल्दाखेरि नेपाली मान्छेलाई पैसा दिएर, लोभ दिएर, तालिम दिएर, बन्दुक दिएर अनि यो उनीहरूले गरेका कुशासनलाई पनि गुड भन्ने अनि चोरेर आए थ्याङ्क यू भने। अब हामीले पनि छोराछोरीलाई चोर बनाउनु छ भने चोरेर आए थ्याङ्क यू भनेर चक्लेट दियो भनेदेखि फेरि चोर्छ नि। त्यस्तो किसिमको नेपाली काङ्ग्रेसलाई गर्यो। नेपाली काङ्ग्रेस मार्फत गरेर नेपाली काङ्ग्रेसलाई राजाहरूले चाहिँ इन्डियालाई उल्लु बनाए। इन्डियाले नागाबन्दी पनि नेपालले छेले। इन्डिया नै उल्लु साबित भयो संसारमा। राजा महेन्द्रको पालामा पनि इन्डिया उल्लु साबित भयो। पूर्व पश्चिम राजमार्ग बनाउन निषेध गरेका थियो इन्दिरा गान्धीले। त्यसलाई चाहिँ गरेर जसले निषेध गरेका थियो त्यही देशको रुसले नेपाल विरुद्ध उठाएको थियो इन्डियाले। त्यो नेपाल विरुद्ध उठाएको रुसले उठाएको चाहिँ नेपाललाई त्यही रुसलाई सर्वप्रथम ल्याएर चाहिँ पूर्व पश्चिम राजमार्गमा रुसले सहयोग गरिदियो।
बनाइदियो। भनेपछि राजा हुँदासम्म चाहिँ भारतको त्यति धेरै भारतले हस्तक्षेप गर्न सक्दैन थियो, कतै पनि दिन सक्ने थिएन। यो कालापानी सालापानी पनि त्यस बेलाको कुरा होइन। अहिले यी दलहरूले त इन्डियाका दलाल भएको हुनाले महेन्द्रले दिएको अनि महेन्द्रको बेलामा लिएको भनेर भन्छ कालापानीलाई पनि। त्यो त त्यो इन्डियाको दाल भातको खाएको जरिवाना तिरेको मात्रै हो। तर अब यो कुरा त कहाँ पुग्यो भनेपछि राजा हट्नेसम्म पुग्यो नि त। राजा हटाएकै यही कारणले, इन्डियाले हटाएको। इन्डियाले हटाए, मैले भने इन्डियाले हटाए। नेपाली काङ्ग्रेसलाई 10 वर्षसम्म 2-2वटा युद्ध गर्न लगाएपछि एउटा सिनको पनि भाँचिएन, केही पनि गर्न सकेन नेपालमा। अनि राजा वीरेन्द्रले यो नेपाल शान्ति क्षेत्र नेपालको प्रस्ताव ल्याइसकेपछि विश्वको फर्स्ट वर्ल्डका सबै मान्छेले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई स्वीकार गरे र विश्व शक्ति नेपाल पछि आयो। इन्डियालाई घृणा गर्ने अवस्थामा ल्याए राजाले। अनि नेपाल चाहिँ प्रोटेक्टोरेट कन्ट्री हो, इन्डियाबाट अरू देशबाट हतियार किन्न सक्दैन भनेर चाहिँ इन्डियाले दमन गर्यो। यस्तै अहिले चाहिँ भारतको प्रधानमन्त्री चाहिँ लिबुले कालापानीमा आए जस्तै एउटा त्यस बेलाको प्रधानमन्त्रीले त्यो काम गर्यो। त्यो काम गरेको अवस्थामा चाहिँ के गर्न थाले उनी, त्यो काम गर्न थालेपछि उनीहरूले नाकाबन्दी साकाबन्दी यिनीहरू लाएर दुःख दिन थाले। त्यो नाकाबन्दीमा पनि इन्डियाकै बेइज्जत भयो। अनि इन्डियाले गरेका हरेक करतुतमा नि इन्डियाकै बेइज्जत भयो। नेपाललाई सताउनको निमित्त त्यो बेलामा सिक्किम इन्डियामा लिनु पनि नेपालको कारणले लिएको हो। अब त्यो नेपालको कारणले लिएकोमा चाहिँ नेपालले आज पनि सिक्किम इन्डियाको स्वतन्त्र देश भनेर मान्यता दिएको छैन, मान्यतै दिएको छैन अहिलेसम्म पनि दिएको छैन। यिनीहरूले त दिए, तर यिनीहरू जब यी दल सत्तामा आए त्यस बेला इन्डियाले छलकपट के गर्यो भने यो नेपालको सीमाङ्कन गर्ने जुन टोली गठन भयो, त्यो टोली गठन बेलामा त्यसको एग्रिमेन्टमा के लेखेको छ भने नेपाल यो ठाउँको नाउँ यता पूर्व नेपाल, यता पश्चिम यो इन्डियाको प्रान्त चाहिँ सिक्किम, इन्डियाको प्रान्त, इन्डियाको स्टेट सिक्किम भन्ने शब्द राखेर त्यसलाई मान्यता दिने कहाँ छ। यो नापीको जुन अहिले नापी विभागबाट इन्डिया र नेपालको संयुक्त टोलीले नापी गरेको छ, नेपालले मान्यता नदिएकोलाई घुसाएर इन्डियाले षड्यन्त्रात्मक त्यसमा घुसाएर सिक्किमलाई मान्यता दिएको जस्तो देखिने गरेर त्यसमा घुसाएछ। त्यो यिनै कमजोर दल भएको, अहिलेको दल भएको त तिनटै दल इन्डियाका दलाल हुन् अहिले। त्यसमा 1 नम्बर दलाल माओवादी हो। पछि माओवादी सुरुमा त माओवादी थिएन नि, दलै थिएन हैन। पछि बनाएको भारतले नै हो। भारतले भारतमा लगेर तालिम दिएर भारतमा गएर राजा विरुद्ध उक्साएर राजा गणतन्त्र बनाउने, सङ्घात्मकता बनाउने, नेपाललाई गरिब बनाउने, कमजोर बनाउने, नेपालका उद्योग धन्दा इन्डियालाई बेच्ने, यी सबै इन्डियाको षड्यन्त्रबाट आएको हो नि। त्यसकारण त्यो षड्यन्त्रबाट उन्मुक्ति पाउनको निमित्त राजाहरूले चालेका कदम नेपालमा केही गर्न, इन्डियाले केही गर्न सक्दैन भन्ने जुन धारणा बनाएको थियो, त्यसकारण चाहिँ नेपाललाई गर्नलाई पहिले गरिब बनाऊ, अनि मगन्ते बनाऊ, अनि नेपालको शासन इन्डियनले दिएको उठाएका मान्छेहरूबाट, जस्तै सिक्किममा पनि त्यहाँ पनि रामचन्द्र भन्ने मान्छे थियो, त्यहाँ पनि त्यो सिक्किमको यो एउटा के थियो त्यो प्रधानमन्त्री जसले इन्डियामा चाहिँ विलय गरायो, ल्यान्डुप दोर्जे। यस, ल्यान्डुप दोर्जे जसले इन्डियामा विलय गरायो। अब त्यो विलय गराउनु ल्यान्डुप दोर्जेको रूपमा चाहिँ गिरिजा प्रसादलाई उठायो इन्डियाले। ल्यान्डुप दोर्जेको रूपमा गिरिजाले नसकेपछि 2047 सालको 48 सालको संविधान जुन आयो, त्यो संविधानले राज संस्थालाई कमजोर अलिकति बनाउन मात्रै सक्यो। राजा संविधानमाथि राजा चाहिँ संविधान मुनि राजा भयो, त्यति मात्रै बनाए, अरू परिवर्तन केही भएको थिएन। त्यसपछि नेपाली काङ्ग्रेसलाई देख्यो कि जनताले ढुङ्गा हान्ने, राजाको जति चौतर्फी जय गर्ने राजा वीरेन्द्रको त्यो समाजमा त्यस्तो छाप परिसकेपछि अनि इन्डियाले अब भएन
भनेर अनि चाहिँ माओवादीलाई इन्डियामा लगेर मासु भात, गिरिजालाई दाल भात मात्रै खान दिएर लिएको थियो हात, माओवादीलाई मासु भात पनि खान दिएर इन्डियामा लगेर इन्डियामै राखेर इन्डियामै तालिम दिएर उनीहरूले जे भन्छन् त्यस्तै शासन गर्ने हिसाबले लाए। दरबार हत्याकाण्ड चाहिँ यो विदेशी साजिसको, नेपालभित्रको कोही मान्छेले गरेको होइन। नेपालमा यदि संलग्न छन् भने, सूत्र सम्बन्ध छ भनेदेखि यिनैमध्ये कसैलाई हात लिएर गरेको छ। यो चाहिँ नेपालको दरबार हत्याकाण्ड जुन हो त्यो चाहिँ नेपालीले नेपालभित्र गरेको र नेपालको जनआन्दोलनले बनाएको होइन। दरबार हत्याकाण्डको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म थाहा छैन कसले हत्याकाण्ड गरायो भनेर। त्यही त, त्यो थाहा छैन, कमजोर, त्यो थाहा छैन। त्यो कमजोर बनाउने पनि भारतले थाहा नदिने भारतका षड्यन्त्र छन्। भनेपछि त भारतको हात रहेछ यसमा भन्ने बुझ्यो नि। दरबार हत्याकाण्ड गराउनु नै भारतले गराएको भन्ने बुझ्यो, किनकि उसले भारतले मात्रै अझ मैले बुझेकोमा त भारतले गर्न नसकेर सिआइएका मिसनरिज मार्फत सिआइएका यो उहरू डनहरू, सिआइएका चाहिँ कमान्डोहरू समेतलाई भाडा लिएर गराएको छ भन्ने कुरा छ। यसमा अहिले विवाद थियो। 4 जना विदेशी डनले यो दरबार हत्याकाण्ड गरेका हुन्। यसमा दरबार हत्याकाण्ड गर्ने बेला ती डन दरबारभित्र कसरी बस्यो, त्यत्रो सुरक्षाभित्र भन्ने शङ्कामा चाहिँ नेपालको सेनाको एकजना मान्छेले त्यो व्यवस्था मिलाएको छ भन्ने कुरा छन्, जुन अहिले नेपालमा छोडेर विदेशमा गएर बसेका छन्। अब नेपालमा त्यो बाटो देखाइदिने, ढोकाभित्र पठाइदिने काम त्यसले गर्यो भन्ने चाहिँ तर्क छ। तत्कालीन प्रधान सेनापति हुन सक्छ अहिले गएको त्यो प्रधान सेनापति अथवा प्रधान सेनापतिले खटाएको कोही मान्छे हुनसक्छ। यो शङ्काको घेराभित्र छ। अनि यो शङ्काको घेरा आएपछि त्यो जम्मै गराउने बेलामा चाहिँ इन्डियाले के भन्यो, जोगीहरू जलन्तरी, जोगीलाई सिआइए इन्डियाको सिआइडीका रूपमा जोगीमा दरबारमा पठाएर दरबारको त्यो जहाँ चाहिँ हत्याकाण्ड भयो त्यो घर भत्काउने वातावरण इन्डियाले मिलायो फेरि जासुसी तरिकाबाट। अब यो कतिसम्म गरेको मैले सुन्नमा आएछ भनेदेखि अब तन्त्रविद्यामा पारङ्गत भएका मान्छेहरूलाई नेपालमा ल्याएर एउटा तन्त्रविद्यामा फुल चाहिँ पुष्प विद्याको एउटा विद्या छ तन्त्रविद्यामा। अति प्रकाशित कृतिहरू मलाई पनि त्यस्तो ज्ञान छैन, तर मैले पढेको छु त्यो तन्त्रमा। त्यो राजा एउटा सर्टेन मन्त्रबाट, तन्त्रविद्याबाट राजा बस्ने राजसिंहासनको तल लगेर त्यसले पूजा गर्यो भने त्यो पूजा गरेपछि त्यो राज परिवारको हत्या यो अवनति हुन्छ भने तन्त्रविद्याको साधना पनि गरेको छ। त्यो चाहिँ गरेर त्यहाँको पुजारीलाई जसले चाहिँ त्यो पूजाआजा गर्दछ दरबारभित्र त्यसलाई हात लिएर गरेको भन्ने पनि एउटा तन्त्र साधनाबाट पनि गरे। माने अत्याधुनिक कमान्डोसँग विदेशी विश्वमा चाहिँ सार्प सुटरलाई ल्याएर गराउनेदेखि तन्त्र यन्त्र मन्त्र छल कपट ढाँट ढुट सबै विधि अपनाएको देखिन्छ। त्यसमा चाहिँ त्यो तन्त्रविद्याको पुष्प साधना गरेर त्यो राजगद्दीमा साधना गरेपछि त्यो गद्दीमा जो बस्छ त्यसको विनाश हुने सूत्र तन्त्रविद्यामा भएको मैले किताब भेट्टाएको छु। तन्त्र मन्त्रदेखि विज्ञानसम्म सबै प्रयोग गरेको छ। त्यो प्रयोग गर्ने बेला चाहिँ जब मान्छे बुद्धिमा हार्छ नि, कुरा गरेर हार्छ, तर्क गरेर हार्छ, व्यापार गरेर हार्छ, लेनदेनमा हार्छ, हार्दै गएपछि अन्तिम अवस्था के नआएपछि त्यो तपाईहरुलाई सुन्नुभयो होला नि, बिरालोलाई कहिल्यै पनि कोठाभित्र जम्मै झ्यालढोका बन्द गरेर लौराले पिट्नुहुन्न। त्यो बिरालोले अन्तिम अवस्थामा झ्यालढोका बन्द गरेर लौराले पिट्यो भने बिरालोलाई चाहिँ उफ्रेर आएर घाँटीमा ठ्याक्कै घाँटीमा त्यही मान्छेको घाँटीमा आएर चर्प जब मर्ता क्या नै कर्ता भन्छ नि हिन्दीमा, त्यो भने जस्तो घाँटीमा आएर टोकेर चाहिँ त्यो मान्छेकै हत्या जसले लट्ठीले हान्छ उसैलाई टोकेर हत्या गर्छ बिरालोले भन्ने चाहिँ हामीले समाजमा देखाएका छौँ त्यो किसिमको। त्यस्तै अवस्था यो दरबार हत्याकाण्डमा भएछ कि जब सम्पूर्ण क्षेत्रबाट असफल भएर केही गर्न सकेन, राजा वीरेन्द्रलाई गर्नुपर्ने त सबैभन्दा अब यो भन्दा कुरा चाहिँ त नेपाल स्वतन्त्र सार्वभौम शक्ति प्रयोग गर्यो, जम्मै शक्ति प्रयोग गर्यो, हुने संसारमा भएका सबै शक्ति प्रयोग गर्यो।
राजाले चाहिँ इन्डिया चाहिँ उपनिवेश हो, इन्डियाबाट हतियार किन्नुपर्छ, नेपालको सेना इन्डियाको सेना मातहत हुन्छ भन्ने धारणाले इन्डियाले डोमिनेट गरेपछि राजाले नेपाल स्वतन्त्र राजा वीरेन्द्रको कुरा गरेको छु म, स्वतन्त्र सार्वभौम मुलुक हो, त्यसकारण इन्डियाले यस्तो गर्न हुँदैन भनेर, गर्न पाइँदैन भनेर अमेरिकाबाट हतियार किन्यो, बेलायतबाट हतियार किन्यो, युरोपबाट हतियार किन्यो, चीनबाट हतियार किन्यो, लाइनबाट भूमि कोदारी राजमार्गबाटै नेपालमा हतियार ल्याइदिएर विश्वलाई देखाइदियो। विश्वले कसले के गर्न सक्यो त? विश्वले त ठिक गर्यो, एउटा स्वतन्त्र मुलुक जसले नि गर्न पाउँछ। स्वतन्त्र इन्डिया जस्तो 1318 वर्षसम्म गुलाम भएर मानसिक तिनीहरूको परिवार, संस्कार, संस्कृति, सभ्यता जम्मै नासिएको मुलुक त होइन नि नेपाल त। नेपाल त आजसम्म वैदिक धर्मको एउटा विश्वमा धरोहर हो, त्यो जोगाएको नेपालको राज संस्थाले हो र त्यो धरोहर नेपालको जोगाएर वैदिक संस्कारको जोगाएको, त्यसमा पनि अहिले इन्डियाले हस्तक्षेपको कुरा गर्छ। भारतीय संस्कृति भन्छ, के को भारतीय? भारत र नेपाल भनेको हिमवत खण्ड हो, भारत भनेको भरतखण्ड हो। अब त्यो हामी बेग्ला बेग्लै खण्डका हौँ, एउटै द्वीपका हौँ। हामीहरू प्रकृतिलाई मान्छौँ, उनीहरू होइन। हामीहरू प्रकृतिलाई मान्यौँ भने हामी धर्मलाई मान्छौँ। प्रकृति उनीहरूले हिन्दू, नेपालको हिन्दू धर्म र त्यो भारतको हिन्दू धर्म चाहिँ एउटै हो भन्ने गर्छन् नि त। अहिले हाम्रो मान्ने तरिका त फरक छ नि त, हाम्रो नेपालमा छुट्टै छ, भारतमा छुट्टै छ। हाम्रो धर्म हो, उनीहरूको हिन्दू राष्ट्र भने रिलिजन हो। इन्डियाले मानेको रिलिजन हो, हामीले मानेको धर्म हो। धर्म र रिलिजनमा धेरै फरक छ। क्रिस्चियन रिलिजन हो, मुसलमान रिलिजन हो। अब पन्थहरू, हाम्रो धर्मभित्र नि अनेक पन्थहरू हुन्छन्। ती पन्थ अनेक बाटा अनेक तर्गत। पन्थ भनेको भिन्न विचार, आफ्नो स्वतन्त्र विचार उत्पादन गर्नेलाई हामीले पन्थ भन्छौँ। तर ओमकार परिवारभित्र हुन्छन् तिनीहरू पनि धर्मैभित्र हुन्छन्। त्यसको मूल जरो भनेको वेदका सूत्र हुन्, वेद हो। त्यो वेद मान्ने अवस्थामा चाहिँ धर्मबाट विचलित हुनै सक्दैन। इन्डियामा चाहिँ अब क्रिस्चियनलाई पनि हिन्दू बनाउने, मुसलमानलाई नि हिन्दू बनाउने भनेर इन्डियामा अभियान चलाएछ। धर्म दुईटा हुँदैन के, धर्म एउटा हुन्छ, शाश्वत सत्य हुन्छ। त्यो शाश्वत सत्यको अवलम्बन नेपालले गरिरहेछ, इन्डियाले त्यो नै बुझाएको छैन कि। अनि धर्म परिवर्तन गराउने भनेर त क्रिस्चियन भनेको त रिलिजन हो, धर्म होइन। मुसलमान भनेको त रिलिजन हो, धर्म होइन। रिलिजन र धर्म छुट्याउने के भने धर्म यो पृथ्वी जसले बनायो, सृष्टिकले गर्यो, जसले सृष्टि गर्यो त्यसैले बनाएकोलाई धर्म भनिन्छ। अनि रिलिजन भनेको त मान्छे विशेषले, एउटा कोही मान्छेले तपाईँले चलाउनु भयो, मैले चलाएँ, कसैले व्यक्तिले चाहिँ चलाएकोलाई चाहिँ रिलिजन भनिन्छ। त्यो रिलिजनमा कन्भर्सन भएको छ इन्डियाले त धर्मको अर्थ बुझेकै छैन अहिलेसम्म। त्यो कारणले उनीहरूको मानसिकतामा छिमेकीलाई सताउने, उपनिवेश बनाउने, तिनको पैसा चाहिँ, तिनको अर्थव्यवस्था, राज्य व्यवस्था सबै आफ्नो मातहत बनाउने र आफ्नो हस्तक्षेपकारी भूमिका। अनि इन्डियाले त्यसैले भन्छ वर्ल्डमा चाहिँ ग्रेटेस्ट डेमोक्रेसी भएको कन्ट्री भन्छ। डेमोक्रेसी भएको मान्छेले अर्को देशलाई चाहिँ हस्तक्षेप गर्छ, स्वतः लिभ एन्ड लेट लिभ भन्ने हुन्छ। आफू पनि बाँच, अर्कालाई पनि बाँच्न देऊ भन्छ। धर्मको अर्थ त्यो हुन्छ। हामी अहिलेसम्म भएकोमा यो हाम्रो त नाति पनाति 18 पुस्ता 60 पुस्ता कान्छो हो इन्डिया त। जन्मेको 1947मा जन्मेको, हामी सत्ययुगदेखि जीवन्त छौँ। हामी त्यति पुराना र त्यति जेठा छौँ। हाम्रो संस्कार संस्कृति त्यति पुरानो छ। विश्वमा एउटा मात्रै धर्म थियो, त्यो धर्मको नेतृत्व गर्ने थलो नेपाल थियो। विश्वमा एउटा मात्रै चाहिँ धर्मको विकल्प केही पनि थिएन। यी त मजहब हुन्, यिनीहरू मजहब हुन्। इन्डियाले धर्मलाई मजहब बनाइदियो। त्यो मजहब बनाएको इन्डिया र नेपालमा के फरक छ भने हामीले धर्मै भनेर मानेका छौँ, इन्डियाले धर्मलाई मजहब बनाइदियो। अथवा मजहब त धेरै हुन्छन्, अनि एकबाट अर्कोमा परिवर्तन हुँदै जान्छ भन्ने त्यो परिवर्तनबाट चाहिँ इन्डिया अहिले चाहिँ मोदी म हिन्दू धर्मको जति ठुलो मसिहा हुँ भने पनि ऊ चाहिँ उसको शरीरभित्र डिएनए नै छैन कि, उसको जिन नै सकिसकेको छ। त्यसकारण यस्तो किसिमको काम गरे धर्मले चाहिँ अर्को देशमा तानाशाही गर्ने, अर्को देशमा सताउने। मोदीले त एउटा धर्मलाई अलिकति अगाडि राख्छन् नि त जहिले पनि, भनेपछि त्यो देखाउने मात्र हो, उनको व्यवहार नबुझेको हो। देखाउने मात्रै, उसले चाहेको होला, भारत बनाउन उसले चाहेको होला। भारत त्यसै भन्दैन नि, संविधान फेर्नु पर्यो इन्डियाको। भारतमा बनाउनलाई चाहिँ इन्डियामा भारत बनाउनको लागि त भारत
1318 वर्ष पहिले कस्तो थियो त्यस्तो हुनु पर्यो। नालन्दाको संस्कृत विश्वविद्यालयलाई जिउँदो पार्नु पर्यो, तक्षशिलालाई जिउँदो पार्नु पर्यो, 100% संस्कृत भाषाको माध्यम बनाउनु पर्यो। अनि आयुर्वेद चाहिँ विश्वमा चाहिँ तगडा काम गर्ने आयुर्वेद बनाउनु पर्यो। अनि त्यो उपनिवेश हुनुभन्दा अगाडिको हाम्रो अवस्था जे थियो त्यो अवस्थामा आउनु पर्यो। संस्कार ल्याउनु पर्यो, संस्कृत ल्याउनु पर्यो, लवाई ल्याउनु पर्यो, खवाई ल्याउनु पर्यो, दैनिक आचरणमा ल्याउनु पर्यो, शिक्षा पद्धति नै बदल्नु पर्यो, स्वास्थ्य पद्धति नै बदल्नु पर्यो। स्वास्थ्य पद्धति त पोसिबल छैन अहिले, त्यो त पोसिबल छैन। अनि त्यो बनाउन पोसिबल छ, तर उनीहरूले जब त्यो संविधान फेरिसको त्यो कमनवेल्थको मेम्बर छोड्नु पर्यो, स्वतन्त्र अनि बेलायतले इन्डियालाई स्वतन्त्र मुलुक भन्छ कि भन्दैन हेर्न पर्यो। त्यो नीति अनुसार भयो भने नेपालको भूभाग जुन हिमवत खण्ड हो त्यो छुट्याइदिनु, त्यसमा हस्तक्षेप गर्नु भएन। अनि अरू देशहरू, इन्डियाका अरू देशहरू स्वतन्त्र जति थिए, जसरी शासन गरेका थिए त्यो शासन व्यवस्था आउनु पर्यो। इन्डिया त धर्म राज्य थियो। धर्म राज्य भनेको तपाईको एउटा पनि अन्याय कसैले कसैलाई अन्याय गर्दैन, अदालतै हुँदैन, मुद्दै पर्दैन, अनि अदालत र न्यायाधीशै जरुरत पर्दैन। त्यो अवस्थाको इन्डिया। त्यो त लर्ड मेकालेको एजुकेसन सिस्टम जुन इन्डियामा लागेको छ उसको रिपोर्टमा लेखेको छ यो कुरा। अनि धर्म राज्यमा प्रहरी हुँदैन, कसैले चोरै छैन, चोर्दैन, ठग्दैन, लुट्दैन, बेइमानै गर्दैन, अनि प्रहरी पनि चाहिन्न, न्यायाधीश पनि चाहिँदैन। त्यो कारणले हाम्रो यो हिमवत खण्ड र भरतखण्ड दुईटैमा न्यायाधीश नभएको अवस्था अथवा प्रहरी नभएको अवस्था, बन्दुक नभएको अवस्था, सेना नभएको अवस्था, त्यो अवस्थामा चाहिँ बन्दुक भएका उनीहरू चाहिँ मुसलमानहरू पहिले आएर बन्दुक भएकाले लखेटेर, हामी बुद्धिमा हारेका होइन नि त, इन्डियाले पनि बुद्धिमा हारेको त होइन। ठिक छ, अब हतियार नभएर मात्रै यिनीहरूसँग सेना हतियार नभएको शान्तसँग बसेको बेला उनीहरू लुटेरा जस्तो भएर आएर मुसलमानले लुटे, त्यसपछि अङ्ग्रेजहरू लुटेरा भएर आएर लुटिए उनीहरू बलात्कारित भए। इन्डियनलाई हामीले आजकलको भाषामा नै इन्डिया मुसलमान र अङ्ग्रेजबाट बलात्कारित भएकाहरूको देश हो इन्डिया। हामी कहिले कसैको बलात्कारमा परेका छैनौँ। अनि त्यो बलात्कार परिसकेर जातपतित भएको हो इन्डिया, तल्लो जातमा झरिसक्यो। त्यो मानसिक रूपमा तल्लो जातमा झरेको हुनाले त्यो मानसिक रूपले आएर नेपालमा अहिले पनि दुःख दिइरहेछ। मोदी अहिले आएको कुरा तपाईँले जुन भन्नु, मोदी त्यहाँ आउनु त्यही विचार, त्यही गलत सोचको प्रतिफल हो। मोदी नेपालमा आउनु, नेपालको भूभागमा आएर आफ्नो दादागिरी देखाउनु एउटा चाहिँ त्यही हो। तर अहिले नेपालमा जसले जे भने पनि, जसले जे गरे भने पनि हुने भयो जस्तो देखिरहेछ कि अब बोल्न नै सक्दैन सरकार। अब सरकार नै उसको छ त कसरी बोल्छ? राजा आउँदाखेरि त्यस्तो थिएन भनेपछि अब एउटा चाहिँ यतातिर अहिले के पनि सुनिन्छ भने राजा अलिकति सक्रिय छन्, जनता पनि राजाका साथमा छन्। अब चाहिँ यो दलदेखि, यो नेता देखेर चाहिँ जनता अलिकति निराश छन्, त्यसले गर्दाखेरि अब फेरि राजा चाहिन्छ भन्ने आवाज पनि आइरहेको देखिन्छ बेला बेलामा। अब तपाईँलाई के लाग्छ त, अब राजा आउनु भयो भने चाहिँ साँच्चै देशमा परिवर्तन आउँछ? यो स्तर जो अरू परिवर्तन त यिनीहरूले यति धेरै बिगारेका छन्। अहिले विष्णु भगवान आफै यहाँ अवतार लिएर आए पनि एकै रातमा यो बिगारेको बनाउन सक्छन् भन्ने अवस्था त छैन। राजा आएपछि पनि राजाले पनि एकै रातमा बनाउन सक्छन् भन्ने अवस्था छैन। एउटै मात्रै कुरा के छ भने राजा आएपछि नेपाल स्वतन्त्र सार्वभौम मुलुकमा नेपालमा चाहिँ विदेशीले जसरी मोदी त्यहाँ आउँदाखेरि आँखा गाडे त्यो अवस्थाको आँखा गाड्ने अवस्थाबाट जोगिन्छ। अथवा अहिले राजाको खाँचो के छ भने नेपाल स्वतन्त्र सार्वभौम मुलुक सदा सर्वदा राखिराख्नको लागि राज संस्था खाँचो छ भन्ने कुरा चाहिँ अहिले त्यो कारणले खाँचो छ। अरू चाहिँ राज संस्था आएपछि अरू सुधार गर्ने कुरामा त एसियन स्ट्यान्डर्ड बाई 2000 महेन्द्रको पिडिएलटी पञ्चायत डेभलपमेन्ट एन्ड ल्यान्ड ट्याक्स सिस्टम, इकोनोमीको लोकल सेल्फ गभर्मेन्टमा डेभलप गर्ने तरिका, टेक्निकहरू त्यसबेला जम्मै आएका सबै सकारात्मक थिए। उद्योग, राष्ट्रका उद्योग, बेसिक निडका सबै उद्योग राज्यले चलाउने भन्ने नीति थियो। त्यो राज संस्था आएर राजालाई त्यो पावर नदिकन त राजाले काम गर्न त सक्दैन। तर कतिपयले फेरि के पनि भन्ने गरेका छन् भने अब राजा आयो भने ज्ञानेन्द्र आउने हुन्। ज्ञानेन्द्रले चाहिँ
आफ्नै परिवारलाई सम्हाल्न सकेका छैनन् के देश सम्हाल्छन् भन्ने पनि छन् थुप्रै यहाँ। यो कुरा सही हो। मैले त्यो कुरालाई नकारात्मक भन्दिनँ। त्यहाँभित्र दरबारका परिवारभित्र थुप्रै छन्। तर यसमा बुझ्नुपर्ने, नेपालीले बुझ्नुपर्ने कुरा के हो भने त्यो राजा नभइकन देशमा हुँदैन। त्यो राज संस्था शाह वंशको राज संस्थाले गरेको इतिहासको नेपालको उनीहरूले शासन गरेको करिब गहिरिएर हेऱ्यो भने 1400 वर्ष त्यो शाहले राजन गरेको छ र त्यो वंश रामचन्द्रकै छोराछोरीको वंशभित्रको परेको छ। त्यो वैदिक संस्कारको रूपमा परेको छ। त्यसकारण म के भन्छु भने त्यसको विकल्प त्यो राजा हुन्न, अर्को राज संस्था नआइकन देश बस्दैन। राजा चाहिन्छ, तर त्यो राजा हुन्न, अर्को राजा चाहिन्छ भनेर भन्यो भने अर्को राजा कसलाई देखाउने, कसलाई बनाउने, कहाँबाट बनाउने? त्यो त सम्भव छैन। त्यो राजा, वैदिक राजा कस्तो हुनुपर्छ भने राजालाई पो सुधार्न सकिन्छ त। यिनीहरू अहिले आएका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई सुधार्न नसकिए जस्तो अवस्था राज संस्थालाई सुधार्न छ। वैदिक राजाको विधानमा छ, वेदमा छ। राजाले यो पढ्नुपर्छ, यो गान्छ, राजाले यो भन्ने एकै गुण त राजा ज्ञानेन्द्रमा जति राज संस्थाका गुण छन् त्यति गुण भएको त एउटा पनि अरू मान्छे छैनन्। जसरी आज पनि केही कमी कमजोरी होला नि, तर राजाको सँग अरूको कम्पेयर गर्दाखेरि उनी नै ठिक भन्न खोज्नु भयो। उनमा सुधार, वैदिक राज संस्थाको सुधार्नु पर्ने के हो? शिक्षा कति कुन लिनु पर्थ्यो, त्यो शिक्षा लिएका छैनन्, लिनु पर्यो। के चरित्र गर्नुपर्छ, त्यो चरित्र एउटा चरित्र त छ नि त, उनी कुनै पार्टीका छैनन्। यो नेपालमा यत्रो 17,000 मान्छे मार्ने पनि त्यो पनि नेपाली हो, मेरो प्रजा हो। त्यसकारण मैले त्यसलाई आदेश दिएर मार्न आदेश दिन हुन्न। नेपाली जनतालाई मारेर मैले राजगद्दी जोगाउनु हुँदैन, म युद्ध गर्न हुँदैन, जनताले माग्यो भने छोडिदिनुपर्छ भनेर उनले प्रवचनमै बोलेका छन् नि। त्यो त वैदिक राज संस्थाको गुणभित्रको कुरा हो नि। त्यति गुण भएको पनि अर्को कोही विकल्प ल्याउन सक्ने अवस्था नेपालमा छैन कि। एउटा विकल्प भनेको ज्ञानेन्द्रको विकल्प भनेको ज्ञानेन्द्रको नातिलाई राजा बनाउने भनेर भन्छन् भने त्यो विकल्प हुनसक्छ हैन। त्यसबेला राजाले, जनताको बहुमत त्यसमा छ र राजा, तर नातिले पनि वैदिक राजा कस्तो हुनुपर्छ भन्ने शिक्षा त पाउनु पर्यो हैन। त्यो शिक्षा, वैदिक राज संस्थाको शिक्षा त दरबारभित्र एउटा विश्वविद्यालय हुन्छ, दरबारभित्र राजालाई पढाउने। त्यो विश्वविद्यालय दरबारभित्रै खडा गर्नु पर्यो नि। अङ्ग्रेजी भाषा सिक्न, अङ्ग्रेजी संस्कार सिक्न अमेरिका गएर पढे पनि उसलाई चाहिँ वैदिक संस्कार गुणमा ल्याउनु पर्ने अवस्था हुन्छ। एउटा विकल्प त्यो हुनसक्छ। अर्को विकल्प, गिरिजाको पालामा चाहिँ जेठी छोरी पनि छोरी छ भने जेठी छोरी पनि राजा हुनु छ बेलायतको जस्तो भनेर गिरिजाको पालामा ऐन बन्या। यदि त्यो ऐनलाई मान्ने हो भने श्रुतिको जेठी छोरीको छोरीको नाताले त्यसलाई ल्याउन सक्ने पनि हुन्छ। विकल्प भनेको त्यही दरबारभित्रका परिवारभित्रभित्रै विकल्प हुनसक्छ। त्यो दरबारभित्रको परिकालभित्र चाहिँ विकल्प नहुन सक्छ। त मलाई जहाँसम्म लाग्छ राजा ज्ञानेन्द्रले केही पनि गल्ती गरेका छैनन्। राजामा ज्ञानेन्द्रलाई चाहिँ अफवाहको दोष लगाएको मात्रै हो। राजा ज्ञानेन्द्रले कुनै पनि गल्ती गरेका छैनन्। गल्ती गरेको कारणले उनलाई राजगद्दीबाट पदच्युत गर्नुपर्ने कारण छैन। त्यो त छलछाममा गरेको हो नि। राजाले के मात्रै गरेको हो? राजालाई गल्ती गराएको त यिनै दलले हो नि। मृत संसदलाई घोषणा गरिदेऊ, जिउँदो बनाइदेऊ भनेर भने त्यो राजाले नमानिदिएको भए राज संस्थान जाने थिएन। त्यो यो राजालाई दोष पनि आउने थिएन। त्यो बेला उनलाई नि दबाब थियो कि? उनलाई दबाब थियो, त्यही इन्डियाको दबाब थियो। एसके सिंह भन्ने एउटा चाहिँ इन्डियाको विशेष राजदूत भएर नेपालमा आएको थियो। त्यो एसके सिंह मार्फत इन्डियाको दबाबको कारणले त्यो घोषणा गरेका हुन् नि। त्यो पछाडि दमन आउँदा त पहिली एसके सिंहले वीरेन्द्रको पालामा चाहिँ 47 सालको परिवर्तन ल्याउनलाई सघायो, विशेष राजदूत भएर त्यो आउँदाखेरि। अनि कर्णसिंह भन्ने ज्ञानेन्द्रको पालामा कर्णसिंह भने विशेष राजदूत भनेर आएको। त्यसै बेला झुक्क्याएर चाहिँ संसद पुनर्स्थापन गरिदिन लगाए इन्डियाको दबाबले। अनि आफैले त्यही संसद पुनर्स्थापन गरेर त्यसैले राजा संस्था फाल्ने। अनि त्यही राज संस्था फालेको राजाले गल्ती गरे, राजा बेवकुफ हो भनेर अनि नचाहिने अफवाह, दरबार हत्याकाण्ड ज्ञानेन्द्रले बनाएको पनि बनाएको छ, जे पनि गरेको छ। त्यो गरेर अफवाह यिनीहरूले फैलाएको। राजा ज्ञानेन्द्रले गल्ती एउटा के गल्ती इन्डियाको दबाबमा गरे। गल्ती के मात्रै हो भने दरबार
के अरे त्यो संसद पुनर्स्थापना गरे, मृत संसदलाई जीवन बनाइदिए। अब अर्को चाहिँ यिनीहरू कुनै पनि पार्टीले चाहिँ यो माओवादीको युद्धबाट शान्ति, इन्डियाको एडमा चाहिँ माओवादी युद्ध भएको थियो, माओवादी युद्धलाई शान्तिपूर्ण तरिकाले ठिक ठाउँमा लिएर आउनलाई कुनै पनि प्रधानमन्त्री बनाएको 5-6वटा प्रधानमन्त्रीले बनाउन नसकेपछि, कसैले नि सक्दिन भनेर आत्मसमर्पण गरेपछि, प्रधानमन्त्री हुने मान्छे नपाएपछि अनि कसले गर्ने त मैले गर्छु, ल मलाई 3 वर्षमा मैले यो माओवादीले ठिक ठाउँमा ल्याएर शान्ति बनाएर छोड्छु, उद्योग धन्दा कल कारखाना सबै फेरि पुनर्स्थापन गराउँछु, 3 वर्ष समय मागेको। कोही प्रधानमन्त्री नभएपछि राजा हेड अफ द स्टेटले फेरि प्रधानमन्त्री काम पनि गर्नु परेन, कसैले नगरेको हो नि। त्यसबेला कतिजना मरिसके, कतिजना जिउँदैछन्, नमानेका हो नि। सूर्यबहादुरलाई दियो, सूर्यबहादुरलाई लोकेन्द्रबहादुरलाई दियो, लोकेन्द्रबहादुरले सक्दिन भने सूर्यबहादुरलाई दियो, शुक्रबहादुर सक्दिन भने गिरिजालाई दियो, सक्दिन शेरबहादुरलाई सक्दिन, सबैले सक्दिन नसकेको त सबैलाई दिएको होइन र प्रधानमन्त्री। नसकेपछि कसैले पनि सक्दिन भनेपछि अनि राजाले 3 वर्षमा म गराउँछु भने स्थानीय इकाइको त चुनाव गराइसके देशभरि। अब राष्ट्रिय इकाइको एउटा चुनाव गराउँथ्यो, गराएपछि म छोड्छु प्रधानमन्त्रीको काम भनेका थिए। अब गल्ती भयो, त्यहीँनिर गल्ती भयो, त्यो यस्तो हुन्छ भने त्यही गल्तीलाई चाहिँ अनि यो उनले सत्ता हत्याको हत्या गरेर अब चाहिँ यसलाई के भन्छन् यिनीहरूले प्रतिगमन भन्ने शब्द गर्छन्। प्रतिगमन हुन थाल्यो भनेर यिनीहरूले गलत काम कोरको अफवाह, यिनीहरूले चाहिँ गाली गलोचको रूपमा मात्रै यो काम गरेका हुन्। गल्ती राजाको होइन कि, गल्ती यिनीहरूकै हो। यो सबै हुनुमा यिनीहरूको गल्ती हो। अब त्यसो भए यो सबै परिवेश हेर्दाखेरि, यो अवस्था हेर्दाखेरि देशको चाहिँ अबको विकल्प भनेको राज संस्था मात्रै हो उसो भए? अबको विकल्प होइन, राज्य जोगाउँ। अबको विकल्प भन्ने कुरा म सबै समष्टि राज्य सञ्चालनको कुरालाई भन्दैन। मैले अबको विकल्प भनेको राज संस्था देश जोगाउने हो भने, देशलाई सिक्किमीकरण हुनबाट जोगाउने हो भने, भुटानीकरण हुनबाट जोगाउने हो भने, यी दुईटा मध्ये कुनै करण चाहिँ हुनेमा चाहिँ इन्डिया लागिरहेछ अहिले पनि। अहिले मोदी त्यहाँ आउनु पछाडि पनि यो कुरा छ। यति मात्र न्यु खोजेर त्यहाँ न्यु खोजेर मिलिट्री पठाएर नेपालसित लडाइँ गर्ने, लडाइँबाट त्यसै हारेर चाहिँ जाने वातावरण बनाउन लागिरहेछ। त्यो अवस्थाको सिर्जना भइरहेछ। नेपालको आर्मीसँग लडेर हराउने त इन्डिया त पावरफुल छ अहिले त। इन्डियाको पछाडि अमेरिकाको बेकिङ छ। अब नेपालमा सरकार इन्डियाको आफ्नो सरकार बनाएछ। नेपालमा नेपालको सरकार भइदिए त्यसको ब्याकिङमा चीनसँग जान्थ्यो नि त। इन्डियाले हतियार ल्यायो भने चीनले नेपालमाथिको हमला, हाम्रो चीनमाथिको हमला ठान्नेछौँ र हामीले चीनले सेना लगाएर त्यसलाई परास्त गराउँछौँ भनेर माओसेतुङको पालामा बोलेको हो नि। त्यो वातावरण त नेपाल सरकारले गराउनु पर्यो। नेपाल सरकार त अहिले चीन समर्थक छैन, इन्डिया समर्थक छ। नेपाल सरकारको नेपाली काङ्ग्रेस आए नि इन्डिया समर्थक, अमेरिका समर्थन, एमाले आए पनि इन्डिया समर्थक, अमेरिका माओवादी आए नि इन्डिया समर्थन, अमेरिका समर्थन। माओवादी त इन्डियाको सेनै हो नि। माओवादी इन्डियाको सेना हो, अहिले पनि हो। माओवादीको एउटा उसमा चाहिँ खोलमा चाहिँ भारतीय सेना हो। भारतीय सेना हो। त्यो यो आतताईले किन छोडेको छ? भारतले चाहिँ यिनीहरूलाई बलियो बनाउनलाई छोड्न, भारतको निर्देशनमा चाहिँ हत्या हिंसा गरेका, जेल परेकालाई जम्मै छोडाउँदै गइरहेछ। त्यसको पछाडि नि भारतको हात छ। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।